जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाको नवनिर्मित कार्यालय भवन प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहबाट समुद्घाटन भएको छ जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाको परिसरमा आज भएको एक कार्यक्रमबीच संगठन प्रमुख प्रहरी महानिरीक्षक सिंहले जिल्ला प्रहरी कार्यालय उखलढुङ्गाको नवनिर्मित कार्यालय भवन ब्यारेक हिरासत कक्ष कार्यालय प्रमुख निवास सिनियर प्रहरी अधिकृत आवास भवनको समुद्घाटन गरेका हुन् भवन समुद्घाटन पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि प्रहरी महानिरीक्षक सिंहले नवनिर्मित भौतिक संरचनाले जिल्ला प्रहरी कार्यालयमा कार्यरत सकल दर्जाका प्रहरी कर्मचारीहरूको अभि अव्यक्त पीड़ाहरूको अन्त्य भई थप हौसला मिल्नुका साथै यसले प्रहरी कर्मचारीहरूको कार्य सम्पादन स्थितिमा समेत सकारात्मक प्रभाव पारेको कुरा बताएका छन् कार्यक्रममा प्रमुख अतिथि प्रहरी महानिरीक्षक सिंहले भवन निर्माणमा उल्लेखनीय भूमिका निर्वाह गर्नुहुने व्यक्तित्वहरूलाई प्रशंसा पत्रले सम्मान समेत गरेका थिए जिल्ला प्रहरी कार्यालय उखलढुङ्गाको नवनिर्मित भवन दस करोड दस लाख चौवालिस हजार एकानब्बे रूपैयाँ एकासी पैसाको कुल लागतमा निर्माण कार्य सम्पन्न भएको हो